अन्तत मदन भण्डारीको हत्या बारे सिआइबीलाई ठुलो सफलता। केपी शर्मा ओली नराम्रोसँग फस्दै भर्खरै आयो गोप्य भिडियो। मदन भण्डारीको विचारलाई जनजनमा लैजानुपर्छ महासचिव पोखरेल। भकारीको अन्न पनि छोडेन बाँदरले, डरले स्कुल जान मान्दैनन् बालबालिका भन्दै आक्रोश हुँदै गाउँले नै निस्कियो सडकमा। ड्राग फाइलको अडियो नक्कली भन्दै सिधा कुराका अध्यक्ष र सम्पादक सहित तीनजना विरुद्ध मुद्दा। भद्रपुरमा घाँटी काटेर 70 वर्षीय वृद्धाको हत्या, छिमेकी पक्राउ। काठमाडौँमा भारतीय भिखारीद्वारा लुटपाट, एक महिला सहित 2 पक्राउ। मकवानपुरबाट 4 GPA ल्याउने एक्ली छात्रा। फेरि भर्खरी दैलेखमा जीप दुर्घटना, के कति क्षति भयो त यसबारे सब जानकारी। एकाएक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि देशभर सुरु गरे यस्तो घोषणा। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द। फेरि सर्लाईमा चट्ट्यान लागेर 1 महिलाको मृत्यु। एसीमा 52% विद्यार्थी होइन, सरकार फेल भयो, प्रदीप पौडेल। कक्षा 11 छात्र वृद्धिका लागि काठमाडौँ महानगरले माग्यो आवेदन। बिपी र मदनको नाममा बजेट नदिँदा काङ्ग्रेस एमाले नगरसभा बैठक रोके मेयर शाह। राष्ट्रपति पौडेल र प्रधानमन्त्री दाहालबीच भेटघाट, के कुराकानी भयो त यसबारे सब जानकारी। बालेनप्रति काङ्ग्रेस सांसदको टिप्पणी, पैसा र बैसले मातिए जस्तो छ। नगरसभा विवादले उपप्रमुख सुनिताले रोकिन् पोर्चुगल भ्रमण। एसी दिएका विकल, घरसँगै पहिरोले पुर्यो, पास भएको खुसी बाँड्न पाएनन्। रासोपाले 1 अघि नै अस्वीकृत गरेको थियो बालेनसँग मिल्ने मुकुल ढकालको प्रस्ताव। झापाबाट 4 GPA ल्याउने एक्ली विद्यार्थी। कर्णालीबाट 1 मात्र पाए 4 GPA। एकाएक रासोपाको बैठकले गर्यो यस्तो घोषणा। गृहमन्त्री रवि लामिछानेले आक्रोश हुँदै मुकुल ढकालबारे यस्तो भने। फेरि रामेछापबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटना, के कति क्षति भयो त यसबारे सब जानकारी। चितवनका 2 सामुदायिक विद्यालयका एक एकले ल्याए 4 GPA। बसमा सवार यात्रुको मृत्यु, चालक र सहचालक पक्राउ। चितवनको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन हिमालय कालीचोक BBRGB छानियो। ट्र्याक्टर दुर्घटनामा बालकको मृत्यु, 2 घाइते। र व्यवहारिसे अवस्थामा सब फेला, हत्या कि आत्महत्या त यसबारे सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, लमजुङको दोर्दी गाउँपालिका 9 धैरेनी सुनार टोलका 16 युकल सुनार एसी परीक्षाको नतिजा कुरिरहेका थिए, तर जनकल्याण मावि चिती तिलाहारबाट एसी दिएका विकले नतिजा हेर्न पाएनन्। यही मङ्गलबार रातिको पहिरोले घर पुर्दा उनले ज्यान गुमाए। उनी बितेको 24 घन्टापछि बिहिबार एसी परीक्षाको नतिजा आयो, जसमा उनले 2.80 GPA ल्याएर उत्तीर्ण गरे, तर उनले आफू पास भएको खुसी बाँड्न पाएनन्। पहिरोले उनलाई
सदाका लागि लगिसकेको थियो। मङ्गलबार रातिको पहिरोले घर पुर्दा सुतेकै ठाउँमा 16 वर्षे विकलको ज्यान गयो। पहिरोमा उनका दाजु 18 वर्षे मिलन सुनार गम्भीर घाइते भए। दाजुभाइसँगै सुतिरहेको अवस्थामा झरेको पहिरोले घरलाई सोहोर्दा उनीहरू घाइते भएका थिए। यसी नतिजा आउने खबरसँगै प्रतीक्षामा रहेका उनले अब 11 पढ्न पाउने छैनन्। पहिरोसँगै विकलका सबै सपना चकनाचुर भएका छन्। यो सामुदायिक विद्यालयले अन्य भन्दा अब्बल नतिजा पनि निकालेको छ। यसपटक एसी दिएका 51 मध्ये विकल सहित 23 जना उत्तीर्ण भएका छन्। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काङ्ग्रेस र एमालेका नेताका नाममा करोडौँको कार्यक्रम गर्न नमान्दा नगरसभा बैठक रोकिएको बताएका छन्। शुक्रबार दिउँसो सामाजिक सञ्जाल मार्फत मेयर शाहले काङ्ग्रेसका संस्थापक बिपी कोइराला र एमालेका तत्कालीन महासचिव मदन भण्डारीको नाममा बजेट छुट्याउन नमान्दा नगरसभा बैठक रोकिएको बताए। एमाले काङ्ग्रेसले बिपी कोइराला र मदन भण्डारीको नाममा करोडौँको कार्यक्रम गरौँ भन्नुभयो। मैले चार स्वतन्त्र सेनानी शहीदहरू शुक्रराज शास्त्री धर्मभक्त माथेमा दशरथ चन्द गङ्गालाल श्रेष्ठको नाममा गरौँ भने उनले लेखेका छन्। स्वतन्त्र सेनानी शहीदहरू भन्दा आफ्नो नेताहरूको योगदान धेरै देखिएको मेयर शाहको आरोप छ। सायद काङ्ग्रेस एमालेलाई नेपालको क्रान्तिमा उहाँहरूभन्दा धेरै काङ्ग्रेस एमालेको नेताहरूको योगदान धेरै देख्नुभयो होला। त्यसपछि आज बस्ने नगरसभा बैठक रोकेर जानुभयो उनले भने। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले एसीमा 52% विद्यार्थी फेल हुनु भनेको सरकार नै फेल भएको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद पौडेलले सरकारको असफलता एसी नतिजामा देखिएको बताएका हुन्। उनले भने पास फेल प्रणाली अन्त्य गरेर सबैलाई ग्रेडिङ सिस्टमभित्र पास फेल गर्ने प्रणाली सुरु गरियो। केही वर्ष अभ्यास गरे पनि शिक्षाको गुणस्तर कायम गर्न सकेन। यो वर्षदेखि ग्रेडिङ नन ग्रेडिङ भनेर हामीले बुझ्ने भाषामा पास फेल प्रणाली विकास गरियो। यो प्रणालीमा 52% विद्यार्थी ग्रेडिङभित्र परेनन्, 52% विद्यार्थी फेल भए। यी विद्यार्थी फेल भएको कि सरकार फेल भएको हो? सरकारलाई 2,82,313 विद्यार्थीलाई अयोग्य घोषणा गर्न सरकारलाई अधिकार नभएको उनको भनाइ छ। उनले भने तिमी अयोग्य हौ, पढेर खान सक्दैनौ, योभन्दा अघि उच्च शिक्षा हासिल गर्न तिम्रो हैसियत छैन भनेर घोषणा गर्न मिल्छ? अयोग्य घोषणा गर्न सरकारले सक्छ? सांसद पौडेलले 10 वर्षसम्म एउटा विषय पढाउँदा 35 नम्बर ल्याउन नसक्ने कस्तो शिक्षा प्रणाली विकास गरिएछ भन्ने प्रश्न उठाए। 10 वर्ष पढाएर एउटा विषयमा 35 नम्बर ल्याउन नसक्ने स्थिति कसरी आयो उनको प्रश्न छ। 38% गणित, 31% अङ्ग्रेजी र 30% विज्ञान विषयमा अनुत्तीर्ण छन्। 10 वर्ष पढाएर 35 नम्बर ल्याउन नसक्नेले कसरी गुणस्तरीय हुन्छ, अयोग्य उत्पादन राज्यले गर्न मिल्छ भन्दै आक्रोश पोखेका छन्। त्यस्तै दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच आज बिहान भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटवार्तामा समसामयिक विषयमा कुराकानी भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ।
त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका सांसद पूर्ण बहादुर तामाङले काठमाडौँ महानगरपालिकालाई जिम्मेवारी कम भएको बताएका छन्। महानगरपालिकाभित्रको काममा तिनै तहको सरकार संलग्न हुने र एक अर्कोप्रति समन्वय नगर्ने प्रविधि रहेको भन्दै उनले महानगरभित्र एउटै सरकारले काम गर्ने वातावरणका लागि आग्रह गरे। शुक्रबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन्द्रको कार्यशैलीलाई लिएर प्रश्न उठाएका छन्। महानगरपालिकाले कोइले ल्याएर सडक विभागमा फोहोर फालिदिन्छ, कोइले सिंहदरबारभित्र फोहोर फालिदिन्छ भन्ने, कोइले प्रधानमन्त्री कार्यालयमा फोहोर फालिदिन्छु भन्ने, यो राम्रो भएन जस्तो लाग्छ सांसद तामाङले भने। यिनीले उनले दोहोरी गीत सम्झिए। एउटा गीत छ, कोही कोही मात्तिन्छन् पैसाले, कोही कोही मात्तिन्छन् वैसले, दोहोरी गीत गाउँछन्। यो महानगरपालिकामा पैसा पनि बेसी भयो, वैस पनि भयो, दुइटैले मात्तिए जस्तो लाग्छ, तामाङले भने। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले 15 असारमा तय भएको पोर्चुगल भ्रमण रद्द गरेकी छिन्। यति बेला नगरसभामा नीति तथा कार्यक्रमको विषयमा विवाद छ। विवादको बिचमा पोर्चुगल उड्दा उपप्रमुखका कारण बैठक बस्न नसकेको भरम फैलिने भन्दै उनले भ्रमण रोकेकी हुन्। एक त महानगर प्रमुख नै राजनीतिक दलहरूलाई लक्षित गरेर आक्रमण रूपमा प्रस्तुत भइरहेका छन्, फेरि उपप्रमुख पनि विदेश जाँदा दलबाट निर्वाचित हुनेहरूले असहयोग गरिरहेको भन्ने भ्रम बाहिर आउन सक्ने भन्दै उहाँले भ्रमण रोक्नु भएको हो। उनी निकट स्रोतले भन्यो, आज नीति कार्यक्रम छलफल भएर पास हुने आकलनको साथ डङ्गोलको भ्रमण तय भएको थियो। त्यस्तै दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिको केन्द्रमा रहने राजनीतिज्ञ हुन्। विचारमा स्पष्ट तथा स्पष्ट वक्तता रूपमा लिने ओली नेपालको वर्तमान समसामयिक राजनीतिका एक शीर्ष नेता पनि हुन्। शुक्रबार परेको जननेता स्वर्गीय मदन कुमार भण्डारीको 73 जन्म जयन्तीको अवसरमा पारेर भण्डारीको व्यक्तित्व उनीद्वारा प्रतिवादित जनताको बहुदलीय जनवाद जवजको सामयिकर्ताहरूका विषयमा केन्द्रित रही अध्यक्ष ओलीसँग राष्ट्रिय समाचार समितिका प्रमुख समाचारदाता एकराज पाठक र वरिष्ठ समाचारदाता प्रकाश सिलवालले गरेको कुराको सम्पादिक अंशमा उनले भनेका थिए, समय आउँछ मदन आश्रितको हत्यारा पत्ता लाग्छ। ओलीले भनेका थिए। त्यो भनिसकेपछि अहिले नेपालभर समाचार भरिमा यो फैलिरहेको छ। झापामा शुक्रबार दिउँसो 3:30 बजे छिमेकीले घाँटी काटेर 70 वर्षीय वृद्धाको हत्या गरेका छन्। भद्रपुर 2 डिग्राउकी 70 वर्षीय गौरीमाया तामाङको छिमेकी करिब 40 वर्षका राजेश तामाङले हत्या गरेका हुन्। राजेशले गौरीमायाको घरमा गई धारिलो हतियार सिक्कलले गर्दनमा प्रहार गरेर हत्या गरेको प्रहरीले जनाएको छ। मृतकको घाँटीमा दाहिनेतर्फ प्रहार भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। महिलाको घटनास्थलमै मृत्यु र हतियार प्रहार गरी भागेका राजेशलाई पक्राउ गरिएको झापा प्रहरीका डिएसपी कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सर्लाहीको बागमती नगरपालिकामा चट्ट्यान लागेर एकजना महिलाको मृत्यु भएको छ। शुक्रबार बिहान आफ्नै खेतमा काम गरिरहेको अवस्थामा बागमती 1 मिलनचोक घर भएकी 64 वर्षीय गोमा आले मगरको चट्ट्यान लागेर मृत्यु भएको हो।
चट्यान लागेर गम्भीर घाइते भएकी मगरको बागमतीमै सामान्य उपचारपछि थप उपचारको लागि नारायणी अस्पताल वीरगञ्ज लैजाँदा डाक्टरले मृत घोषित गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता एन्ड डिएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन मेयर बालेन्द्र शाह उपस्थित नभएपछि शुक्रबार बोलाइएको काठमाडौँ महानगरपालिकाको पाँचौँ नगरसभा बैठक स्थगित भएको छ। आज बिहान 8 बजे बोलाइएको नगरसभाको बैठकमा मेयर शाह 11:30 बजेसम्म पनि सभामा उपस्थित नभएपछि बैठक स्थगित गरिएको हो। सभामा आर्थिक वर्ष 2081-82 बजेटमाथि छलफल गरी सम्बोधन प्रस्ताव पारित गर्ने कार्यक्रम रहेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्दले जानकारी दिनुभयो। हामीले बजेटमाथि सम्बोधन प्रस्ताव दर्ता गराएका थियौँ, उनले भने 11:30 बजेसम्म पर्खिँदा पनि मेयर साहब आउनु भएन। बजेट संशोधनमाथि आवश्यक तयारी पनि नपुगेकाले पनि आजको सभा हुन नसकेको उनले बताए। मेयर शाहले भने एमाले र काङ्ग्रेसकै कारण नगरसभा रोकिएको जनाएका छन्। मेयर शाहले फेसबुकमा लेखेका छन्, एमाले काङ्ग्रेसले बिपी कोइराला मदन भण्डारीको नाममा करोडौँको कार्यक्रम गरौँ भन्नुभयो। मैले 4 स्वतन्त्र सेनानी शहीदहरू शुक्रराज शास्त्री धर्म भक्त माथेमा दशरथ चन्द गङ्गालाल श्रेष्ठको नाममा गरौँ भने सायद काङ्ग्रेस एमालेलाई नेपालको कान्तिमा उहाँहरूभन्दा धेरै काङ्ग्रेस एमालेको नेताहरूको योगदान धेरै देख्नुभएको होला। त्यसपछि आज बस्ने नगरसभा बैठक रोकेर जानुभयो। त्यस्तै दर्शकबिन काठमाडौँमा भिख माग्न आएका भारतीय नागरिक लुटपाटमा संलग्न हुने गरेको खुलेको छ। सुनको रिङ लुटपाट गरेको अभियोगमा 2 भारतीय पक्राउ परेको यो तथ्य खुलेको हो। पक्राउ पर्ने भारत हरियाणा कर्नाल घर भई बौद्ध नयाँ बस्ती बस्ने 26 वर्षीय देवु दाया र 40 वर्षीय जेलिना रहेका छन्। उनीहरूले सिन्धुली कमलामाई नगरपालिका 12 कि 35 वर्षीय महिलाको रिङ लुटपाट गरेको काठमाडौँ प्रहरी परिषदले जनाएको छ। सिन्धुली ती महिला हाल काठमाडौँ महानगरपालिका 13 स्थित सेतपुल डेरा गरी बस्दै आएकी छिन्। पीडितको घरमा भिख माग्ने बहाना बनाई पुगेका देवु र जेलिनाले दुवै कानमा लगाएको सुनको रिङ लुटी फरार भएको खबरपछि खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूमाथि थप अनुसन्धान गरिएको पनि परिसरका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले मदन भण्डारीको विचारलाई जनजनमा लैजानुपर्ने बताएका छन्। स्वर्गीय भण्डारीको 72 जन्म जयन्तीको अवसरमा एमाले भक्तपुर जिल्ला कमिटीले आज नङखेल स्थित नवदुर्गा सामुदायिक वन परिसरमा आयोजना गरेको वृक्षारोपण कार्यक्रममा उनले भण्डारीले देश र जनताको लागि लिएको नीतिलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। एमालेभित्र पलाएको गलत जीवनशैली आनी बानी आचरण र व्यवहारलाई सुधार्दै पार्टीलाई एकताबद्ध बनाउन जरुरी रहेको भन्दै महासचिव पोखरेलले देशलाई समाजवादमा प्रवेश गराई समृद्ध नेपाल खुसी नेपालीको परिकल्पनाका साकार बनाउनुपर्ने आवश्यकतामा जोड दिए। एमालेका पोल्टी ब्युरो सदस्य एन्ड पूर्व मन्त्री महेश बस्नेतले स्वर्गीय भण्डारीका विषयलाई अनुसरण गरी एमालेलाई थप एकताबद्ध बनाउँदै लैजानुपर्ने बताउनुभयो। एमाले भक्तपुरका अध्यक्ष बच्चन देउजाले मदन भण्डारीको योगदान र विचारको सान्दर्भिकताबारे धारणा राखेका थिए। त्यस्तै दर्शकबिन दैलेखमा जीप दुर्घटना हुँदा फेरि 9 जना घाइते भएका छन्। दैलेख सदरमुकामदेखि 9 महिने जाँदै गरेको कर्णाली प्रदेश 02-00167 नम्बरको जीप शुक्रबार दिउँसो 2:30 बजेतिर दुर्घटनामा परेको हो। दुर्घटनामा परि नौमुले गाउँपालिका 3 का 21 वर्षीय खगिराम पुन मगर, नौमुले 5 का 28 वर्षीय भक्त बहादुर थापा, नौमुले 8
चौराठाका 70 वर्षे साबित्रा केसी, नौमले छका 40 वर्षे देउकली मगर घाइते भएका छन्। यस्तै नारायण नगरपालिका चारकी शान्ता खड्का, उनकी 7 वर्षे छोरी रियासा खड्का, नारायण चारकै 41 वर्षे बस्तीराम नेपाली, उनका 8 वर्षका छोरा पारस नेपाली र बर्दियाको बासगढी नगरपालिका 5 की 17 वर्षे निशा जैसी घाइते भएका छन्। त्यस्तै दर्शकबिन प्रहरीले हुन्डी कारोबारमा संलग्न एक भारतीयलाई 5,50,000 नगदसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार पश्चिम चम्पारण जिल्ला वेतिया ग्राम नरुवा बजारका 32 वर्षे चितराम प्रसाद दसवा रहेका छन्। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले बिहिबार दिउँसो करिब 1:30 बजेको समयमा जगन्नाथपुर गाउँपालिका 5 मसियानी स्थित सडक खण्डमा कुशवाललाई नगदसहित पक्राउ गरेको थियो। मधेस प्रदेश 03-026-55-92 नम्बरको मोटरसाइकलमा सवार कुशवाललाई रोकी खान तलासी गर्दा उनले चलाइ ल्याइएको मोटरसाइकलको दाहिने कारवटीभित्र लुकाई छिपाई राखिएको स्रोत नखुलेको नेपाली 1,000 दरको नोट थान 500 थानका गरी कुल 5,50,000 रुपियाँ बरामद भएको थियो। त्यस्तै दर्शकबिन 2079 सालको माध्यमिक शिक्षा परीक्षा एसीमा मकवानपुर जिल्लाबाट 1 जना विद्यार्थीले मात्रै 4 GPA हासिल गरेका छन्। हेटौडा उपमहानगरपालिका 2 स्थित बाल जागरण गिरित इङ्ग्लिस सेकेन्डरी स्कुलकी छात्रा रितिका छत्कुलीले 4 GPA ल्याइएको शिक्षा विकास तथा समन्वय इकाइ मकवानपुरले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले बिहिबार सार्वजनिक गरेको नतिजा अनुसार मकवानपुर जिल्लाबाट एसीमा सहभागी 4,752 परीक्षार्थी मध्ये 2,098 जना 36.47% 11 कक्षा भर्ना हुन योग्य भएको शिक्षा विकास तथा समन्वय इकाइ मकवानपुरले जनाएको छ। महेन्द्र नगरबाट बैतडी आउँदै गरेको बसमा सवार 1 यात्रुको मृत्यु भएको छ। मृत्यु हुनेमा बैतडीको दशरथ चन्द नगरपालिका 9 तिचौराका 42 वर्षीय कृष्णानन्द जोशी रहेको प्रहरीले जनाएको छ। भारतबाट घर फर्कदै गरेका जोशी महेन्द्र नगरबाट बैतडीका लागि छुटेको महाकाली यातायातको 4-63-84 नम्बरको बसमा अन्तरियामा चढेका थिए। जोशी पाटन आइपुग्दा बेहोस भएपछि उपचारको लागि जिल्ला अस्पताल बैतडी लगिएको थियो। अस्पतालका चिकित्सकले जोशीलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिनुभयो। मृतकको शव पोस्टमार्टमको लागि जिल्ला अस्पतालमै राखिएको छ। जोशीको मृत्युको कारण भने खुलेको छैन। बस चालक जगदीश अवस्थी र सहचालक चन्द्रदेव पाण्डेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। त्यस्तै दर्शकबिन जिल्लाको फिदिम नगरपालिका 2 मा व्यवहारिसे शव फेला परेको छ। बिहिबार साँझ 6 बजेतिर स्थानीयले सड्न लागेको अवस्थामा शव फेला पारेका हुन्। पाथीभरा हेनियन उद्योगदेखि पल्टोटार बस पार्क जाने बाटो नजिकै स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। खबर पाउनसाथ जिल्ला प्रहरी कार्यालय 5 थरबाट गएको टोलीले घटनास्थलको स्थलगत मुचुल्का तयार पारेको छ। शव करिब 18-20 वर्षका युवकको जस्तो देखिए पनि नाम थर र ठेगाना भने खुल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय 5 थरका सूचना अधिकारी इन्स्पेक्टर बिनालाल शाह तेलीले जानकारी दिनुभयो। उनले घटनाबारे अनुसन्धान सुरु गरेको जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन तम्गास सिमलटारी सडक खण्ड अन्तर्गत छल्दीबाट तम्गासतर्फ आउँदै गरेको लुचार त 2465 नम्बरको ट्र्याक्टर रेसुङ्गा नगरपालिका 4 रायढुङ्गामा दुर्घटना हुँदा
6 वर्षीय बालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय गुलिमीका प्रहरी नायक उपरीक्षक शङ्कर पोखरेलका अनुसार दुर्घटनामा मालिका गाउँपालिका 2 का 6 वर्षीय शिव विकको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई उपचारको लागि गुल्मी अस्पताल ल्याउने बित्तिकै अस्पतालले मृत घोषणा गरेको थियो। दुर्घटनामा ट्र्याक्टर चालक गुल्मीको धुरकोट गाउँपालिका 5 वस्तुका 26 वर्षीय दीपक गोतामे र सहचालक बागलुङ बडीगाड गाउँपालिकाका 19 वर्षीय राजकुमार विक घाइते भएका छन्। उनीहरूलाई थप उपचारको लागि पाल्पा पठाइएको छ। त्यस्तै दर्शकबिन, फेरि भर्खरै रामेछापमा बस दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। रामेछापको गोइरीबाट काठमाडौँ आउँदै गरेको 2556 नम्बरको यात्रुवाहक बस लिखुतामा कोशी गाउँपालिका 6 बिर्ता लाकुरी डाँडामा दुर्घटना हुँदा चालक सहित 9 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी इन्स्पेक्टर कौशल नेउपानेका अनुसार कच्ची सडक भाँसिएर बस सडकबाट करिब 20 मिटर तल खसेको हो। गाडीमा 10 जना सवार थिए। घाइतेहरूमा चालक सिन्धु पालचोक त्रिपुरा सुन्दरी गाउँपालिका 5 पिस्करका 40 वर्षीय यादव खत्री, गाडीका साउ दोलखा भीमशेर नगरपालिका 5 का 42 वर्षीय दीपक श्रेष्ठ रहेका छन्। घाइते यात्रीहरू सबै रामेछापको लिखु तामाकोशी गाउँपालिका वार्ड नम्बर 6 का स्थानीय हुन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले महामन्त्री डाक्टर मुकुल ढकालले बुझाएको प्रतिवेदनबारे छलफल गर्ने केन्द्रीय समितिको बैठक बोलाएको छ। केन्द्रीय समितिको बैठक आगामी असार 19 गते बुधबार पार्टी कार्यालयमा समितिमा बस्ने महामन्त्री ढकालले जानकारी दिनुभयो। महामन्त्री ढकालले गत बुधबार पार्टी सभापति समेत रहेका उपप्रधान अनि गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएका थिए। गत वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा रासोपाले अनपेक्षित नतिजा ल्याएको भन्दै पार्टीले महामन्त्री ढकाललाई समीक्षा यात्रामा पठाएको थियो। ढकालले जेठ 6 गतेदेखि असार 5 गतेसम्म 39 जिल्ला भ्रमण गरेका थिए। त्यसक्रममा उनले 2079 जनाभन्दा बढी नेता कार्यकर्तासँग संवाद गरेको उनले बताएका छन्। समीक्षा यात्राका क्रममा पार्टीका नेता कार्यकर्ता शुभेच्छुकहरूले पार्टीको जनाधार खस्कँदै गएको र यस्तै अवस्था रहे राष्ट्रिय पार्टी बन्न पनि मुस्किल हुने बताइएको र त्यही आधारमा आफूले प्रतिवेदन बुझाएको महामन्त्री ढकालले बताएका छन्। त्यस्तै दर्शकबिन, चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि हिमालयन कालीचोक बिबिआरजेभी छनौट भएको छ। भरतपुर महानगरपालिकाले आज सो कम्पनीको नाममा 7 दिने आशय पत्र जारी गरेको छ। सो समय अवधिभित्र कुनै उजुर बाजुर नभए 8 दिनमा निर्माण सम्झौता हुनेछ। सम्झौता भएको दिनदेखि 26 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य छ। निर्माण लागत भ्याट र पिएस बाहेक 68,02,64,207.84 रुपियाँ छ। चितवनको भरतपुरमा बजेट अभावले निर्माण अलपत्र बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको थप पूर्वाधार निर्माणका लागि दोस्रो पटक आह्वान गरिएको टेन्डरमा 12 कम्पनीले टेन्डर हालेका थिए। तीमध्ये टेन्डर हालेको हिमालय कालीचोक बिबिआरजिबीको नाममा आशय पत्र जारी गरिएको भरतपुर महानगरपालिकाका उपनिर्देशक जगन्नाथ आर्यले जानकारी दिनुभयो। सुरुमा रङ्गशाला निर्माण थालेको धुरुमु सुन्तली फाउन्डेसनले 5,000 बस्ने प्याराफिट तयार गरिसकेको छ। त्यस्तै दर्शकबिन, फेरि भर्खरै सिन्धु पाल्चोकको हेलम्बु केन्द्रबिन्दु भएर ठुलो भूकम्प गएको छ। सिन्धु पाल्चोकको हेलम्बु गाउँपालिका केन्द्रबिन्दु भएर भूकम्प गएको जनाइएको हो। केन्द्रका अनुसार भूकम्प 4.2 म्याग्निट्युडको थियो। 2072 सालको गोर्खा भूकम्पका कारण धेरै क्षति बेहोरेका सिन्धुपाल्चोकवासी
गए राति वर्षाको बेला भूकम्प गएपछि तर्सित भएर घरदेखि बाहिर भागाभाग भएको थियो। भूकम्पबाट भने कुनै पनि मानवीय क्षति भएको छैन। त्यस्तै दर्शकबिन शुक्रबार बिहानै परेको मुसलधारे वर्षाका कारण दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल एकको छत खसेको छ। समाचार एजेन्सी पिटिआई र एएनआईका अनुसार छत भत्किँदा 6 जना घाइते भएका छन्। छत सवारी साधन र ट्याक्सीमाथि खस्दा केही मानिस दबेका थिए। घटनाबारे दिल्ली फायर डिपार्टमेन्टलाई जानकारी दिएको थियो। फायर डिपार्टमेन्टका 4 वटा गाडी उद्धारका लागि घटनास्थलमा पुगेका थिए। छतको सिट बाहेक सपोर्ट बिम पनि खसेकाले यात्रु ओसार पसार गर्न सवारी साधन दुर्घटनामा परेका हुन्। आफूले स्थितिको व्यक्तिगत रूपमा निगरानी गरिरहेको र घाइतेहरूलाई अस्पताल पठाइएको नागरिक उड्डयन मन्त्री के राममोहन नायडूले जानकारी दिनुभयो।